वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को एससी एक्जामिनेसन प्रिपरेसन गर्दै थियौँ है। अनि यो गर्ने क्रममा चाहिँ मैले तपाईँहरूलाई कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्टको चाहिँ एससीको सोलुसनहरू गराउँदै थिएँ, सोलुसन अफ एससी एक्जामिनेसन गराउँदै थिएँ। र त्यसमा चाहिँ मैले योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ तपाईँहरूलाई पहिलाको 2072 भन्दा अगाडिको क्वेसनहरू सल्भ गरिदिँदै थिएँ। भनेको 2072 भन्दा अगाडिको क्वेसनहरू चाहिँ के हुन्थ्यो त, त्यतिखेर चाहिँ हामीले एसएलसी भनेर दिने गरिन्थ्यो र एसएलसीमा अर्कै खालको ग्रेड थियो अथवा त्यतिखेर सिलेबस अर्कै थियो र मैले त्यसै हिसाबले डिस्क्राइब गरेर पढाएको थिएँ है। त्यतिखेर पुरानै तरिकाले पढाइदिएको थिएँ त्यसमा चाहिँ। र अब हामी नयाँ खालको सोलुसनहरू गर्नेछौँ भन्नाले नयाँ सिलेबसको सोलुसनहरू गर्नेछौँ र नयाँ सिलेबसमा नयाँ तरिकाले जस्तो अहिले नयाँमा हुन्छ नि त्यसरी नै हामी पढ्नेछौँ। र सुरु गर्नुभन्दा अगाडि तपाईँहरू कपी पेन लिएर रेडी भएर बस्नु होला। अनि हामी चाहिँ सुरु गर्छौँ है त। ल, पानी पनि लिएर बस्नु होला, प्र्याक्टिस गर्दाखेरि पानी पिइराख्नुपर्छ। अनि रफ पेपर लिएर बस्नु होला। के छ तपाईँसँग फर्मुलाको कपीहरू पनि होला, त्यो पनि लिएर बस्नु होला। र अहिले चाहिँ हामी के गर्छौँ त, अहिले चाहिँ हामी एससी सोलुसन के को त, म्याथमेटिक्सको म्याथमेटिक्स र यो कहिलेको हो त, यो छ 2075। प्रदेश नम्बर 1 भनेपछि प्रोभिन्स 1। ल, प्रदेश नम्बर 1 हो है त। ल, अब हामी सुरु गर्छौँ है। सुरु गर्दाखेरि म चाहिँ सुरुमा क्वेसन नम्बर 1 देखि नै सुरु गर्न चाहेँ। यो ग्रुप ए देखि छ। अब फेरि यो डिस्क्राइब गरिदिन्छु है त ग्रुप ए को बारेमा अलिकति। ग्रुप ए भनेर भन्छ। अब ग्रुप ए को बारेमा त तपाईँहरूलाई थाहा छँदैछ होला। ग्रुप एमा के हुन्छ त, हामीलाई यसरी सोधिएको हुन्छ, 3वटा क्वेसनहरू सोधिएको हुन्छ। 1AB 2AB र 3AB भनेर इच मार्क्सको कति हुन्छ त, हामीलाई 1 मार्क्स दिएको हुन्छ हरेक क्वेसनको। भनेपछि 6वटा क्वेसनको 6 मार्क्स आउँछ है त। ग्रुप एबाट 6 मार्क्स आउँछ। र अब हामी यही ग्रुप एलाई हेरौँ है त। ल, के भन्दैछ त ग्रुप एमा, क्वेसन नम्बर 1 देखि सुरु गर्न चाहेँ म। क्वेसन नम्बर 1 मा चाहिँ इफ द इनिसियल भनेपछि पपुलेसनको कुरा रहेछ। ल, सुरु नै गरिदिउँ, म क्वेसन लेखेरै सुरु गर्छु। Initial population of any place is P naught T population after T years is PT, and annual rate of population growth is Q per annum express PT in terms of P naught T and Q भनेर भन्छ। इफ द इनिसियल पपुलेसन अफ एनी प्लेस इज यति। यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दा, कुनै पनि एउटा गाउँको एउटा ठाउँमा चाहिँ पपुलेसन सुरुमा यति रहेछ। पपुलेसन आफ्टर टी वर्ष पछाडि त्यसको पपुलेसन पिटी हुन्छ भनेदेखि अनि कुन रेटमा हुँदैछ त, यो क्यू पर्सेन्टेजको रेटमा चाहिँ हाम्रो पर एनम हरेक वर्ष क्यू पर्सेन्टेजको रेटमा चाहिँ बढ्दैछ त्यहाँको भने हामीले यो पिटीको यतिको टर्ममा चाहिँ हामीले लेख्नुपर्नेछ। भनेको सिधै फर्मुला लेख भनेको हो कि, यस्तो घुमाएर दिएको मात्रै हो कि। सिधै फर्मुला लेखिदिए एन्सर साइड लाग्छ है त। कसरी लेख्ने त, Q is
गिभन बिलो भन्ने अनि लेखिदिने के हो त पिटी इज इक्वल्स टु फर्मुला लेखिदिने हो 1 प्लस आरको साटो क्यु रहेछ र टी त टी नै छ। ल सकियो, 1 मार्क्स आयो है। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। के भन्दैछ त नेक्स्ट क्वेसनले अफ एन आइसोसेलेस है। ट्रायंगल इन टर्म्स अफ having length of side x centimeter and third side y centimeter। के भन्दैछ राइट द एरिया अफ के को चाहिँ आइसोसेलेस ट्रायंगलको हामीलाई एरिया लेख्नुपर्ने छ जहाँ चाहिँ इक्वल साइडहरू जुन इक्वल साइड्सहरू हुन्छन् लेन्थ अफ इक्वल साइड्सवाला चाहिँ एक्स रहेछ भने अनि थर्ड साइड चाहिँ वाइ छ अरे। यसको हामीलाई के पत्ता लगाउनु पर्ने छ त एरिया पत्ता लगाउनु पर्ने छ। के भन्दैछ भन्दा यो र यो इक्वल छ भनेदेखि यो चाहिँ वाइ भनेको छ। अब यसको एरिया कति हुन्छ अरे गर्न गाह्रो छ र छैन नि। हामीले के भन्न सक्छौँ इफ and third side is equals to y centimeter, then ट्रायंगल इज इक्वल्स टु कति हुन्छ त फर्मुला याद गर्नुहोस् है। फर्मुला याद गर्नु पर्यो y/4 अंडर रुट भित्र 4 इक्वलवाला भनेको एक्स स्क्वायर माइनस थर्ड साइड भनेको वाइ स्क्वायर सेन्टिमिटर स्क्वायर भनेर लेख्नुपर्छ है किनकि हाम्रो सेन्टिमिटरमा दिएको छ। ल यो नै हो, यो पनि सकियो। ल अब हामी जान्छौँ 2 नम्बरमा। के भन्दैछ त 2 नम्बरले ल कस्तो सजिलो क्वेसन सोधेको। 7x टु द पावर 0 को भ्याल्यु कति हुन्छ जेसुकै होस् न है, वाट एभर इट इज त्यसको भ्याल्यु 0 छ भनेदेखि पावरमा 0 छ भने त्यो सिधै 1 लेख्ने हो भनेको 7x टु द पावर 0 इज इक्वल्स टु 1 है। अनि 0 टु द पावर 0 को कुरा चाहिँ अहिलेसम्म कन्ट्राडिक्सनमै छ। यसको एक्ज्याक्ट भ्यालु थाहा पाउन सकिएको छैन। कतै कतै 1 भनेर डिस्क्राइब गरेको पनि पाउन सकिन्छ र कतै कतै चाहिँ यसको बारेमा थाहा छैन। र यसको बाहेक चाहिँ अरू जेसुकैको होस् भ्यालु यदि 0 भन्छ भने चाहिँ त्यो भनेको हाम्रो 1 हुन्छ है। ल यो पनि भइसक्यो। अब हामी जाउँ 2 को बीमा है त। के सोध्दैछ हामीलाई स्ट्याटिस्टिक्सको क्वेसन रहेछ। डिभाइड्स कन्टिन्युअस डेटा बिलो 25%। ल हेर्नुहोस् त अब क्वार्टाइलको कन्सेप्ट अलिकति बुझाइदिन्छु ल। क्वार्टाइलमा के हुन्थ्यो हाम्रो कन्टिन्युअस सिरिजमा यहाँदेखि यहाँसम्मको भ्यालुलाई हामीले 100% भनेर मानिएको थियो भने क्वार्टाइलमा 3टा Q1 Q2 र Q3 भन्ने हुन्थ्यो। Q1 यहाँ हुन्थ्यो, Q2 यहाँ हुन्थ्यो र Q3 यहाँ हुन्थ्यो जहाँ चाहिँ यहाँदेखि यहाँसम्म भनेको 25% हुन्थ्यो, यहाँदेखि यहाँसम्म भनेको 50% हुन्थ्यो र यहाँदेखि यहाँसम्म भनेको 75% हुन्थ्यो जहाँ चाहिँ यो Q2 लाई चाहिँ हामीले मिडियन पनि भनिएको थियो है। र 25% सम्म भनेको छ नि त 25% भनेको त यो पर्यो, यो भनेको Q1 पर्यो है त। भनेपछि हामीले के भन्न सक्छौँ त अब के भन्न सक्छौँ त यसको एन्सरको लागि the quartile which divides
continuous data below Q1 is के थियो त below 25% साँच्ची 25% is first quartile ब्र्याकेटमा लोअर क्वार्टाइल पनि लेख्न सक्नुहुन्छ and is denoted by Q1 भनेर पनि डिनोट गर्न सकिन्थ्यो भनेपछि डिनोटेड बाई Q1 लेख्न सक्नुहुन्छ है त अब जाउँ हामी 3 नम्बरमा क्वेसन नम्बर 3 को ए है त के भन्छ same base xy and between the same parallel line xy and mn. Write down the relationship between the area of a square and a triangle standing on the same base xy and between the same parallel lines xy and mn भनेर भनेको छ यहाँनेर चाहिँ रोक्नु है एउटा के छ स्क्वायर छ एउटा कुनै स्क्वायर छ अरे हामीसँग यस्तो स्क्वायर भयो भनेदेखि यतापट्टि र यतापट्टि XY र MN आर प्यारलल लाइन्स प्यारलल लाइनमा यो पुरै गिभन यो सबै यसको यो स्क्वायरको एरिया कति दिएको छ त हामीलाई एरिया इज इक्वल्स टु कति भन्दैछ कहाँ गयो एरिया त जियोस् ल ए मात्रै भनौँ न यसको एरिया ए छ है र हामीलाई पत्ता लगाउनु पर्ने के छ त स्ट्यान्डिङ अन अ सेम बेस मानिलिउँ मैले एमएनलाई सेम बेस माने भने अब यो जता पनि हुनसक्छ यो पोइन्टमा जुन पनि हुनसक्छ है त्यो ट्रायङ्गल चाहिँ स्ट्यान्डिङ अन सेम बेस भनेको छ माथिको पोइन्ट दिएको छैन जुन चाहिँ पनि हुनसक्छ है त्यो ट्रायङ्गल चाहिँ भने हामीलाई के पत्ता लगाउनु पर्ने छ त यो येल्लोवालाको के हुन्छ त एरिया भनेर भन्दैछ रिलेसन देखाउनु पर्ने त्यसमा हामीले के भन्न सक्छौँ त since they stand on a same base within same parallel lines के भन्न सक्छौँ त एरिया अफ ट्राइएङ्गल म जस्तै यो पोइन्टलाई ओ भनेर माने भने MON इज इक्वल्स टु के हुन्छ त के हुने भयो त भन्नुहोस् त 1/2 अफ एरिया अफ स्क्वायर के त MNYX भनेर भन्न सकिन्छ र यो नै हाम्रो रिलेसन थियो यो क्वेसन पनि सल्भ भइसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर नेक्स्ट क्वेसन के भन्दैछ त यो क्वेसन रहेको छ 3 को बी मा ल यस्तो भन्दैछ है यहाँनिर चाहिँ कस्तो भन्दाखेरि एउटा साइक्लिक क्वाड्रिलेटरल त बुझ्नुहुन्छ नि साइक्लिक क्वाड्रिलेटरल भनेको कस्तो हुन्छ भन्दाखेरि यसको कुनै पनि एउटा सर्कलको सर्कमफेरेन्समा पोइन्टहरू बसेर एउटा क्वाड्रिलेटरल बन्छ भने त्यो भनेको साइक्लिक क्वाड्रिलेटरल हुन्छ
भने हामीलाई के भन्न खोज्दैछ भन्दा अपोजिट्स एङ्गल्स भनेको यो एङ्गल र मानिलिउँ यो एङ्गल दे आर अपोजिट एङ्गल्स भने यसको र यसको रिलेसन पत्ता लगाउन भन्दैछ। हामीलाई के थाहा छ त यसको रिलेसन भनेको भन्नुहोस् त The opposite angles of a cyclic quadrilateral is supplementary. Quadrilateral is mathematically for the given figure beside भन्नुको अर्थ यो फिगरको कुरा गर्नु पर्दाखेरि मैले यसलाई x भने र y भने x + y = 180 डिग्री भनेर भन्न सकिन्छ र यो नै हाम्रो रिक्वायर्ड रिलेसन हो है त। अब हामी जान्छौँ ग्रुप बी को लागि। ल खै ग्रुप बी को लागि है त के छ त हामीसँग ग्रुप बी मा म क्वेशनहरु लेख्छु तपाईहरु पनि क्वेशनहरु लेख्नु होला अनि हामी सँगसँगै क्वेशन सल्भ गर्छौं है त। क्वेशन नम्बर 4 को ए मा छ यो ग्रुप बी कस्तो हुन्छ पहिला डिस्क्राइब गरिदिन्छु। ग्रुप बी मा चाहिँ हाम्रो कतिवटा क्वेशन हुन्छ टोटलमा 4 into 2 plus 2 plus 3 times 2 plus 2 plus 2 हुन्छ है त। यो भनेको चारवटा क्वेशनहरु चाहिँ ए र बी वाला हुन्छ, ए र बी मात्रै जसमा 2-2 मार्क्सको आउँछ र तीनवटा क्वेशन चाहिँ कस्तो हुन्छ त ए बी र सी भएको हुन्छ जसमा 2 र 2 मार्क्सको हुन्छ र यो सबै गर्दाखेरि चाहिँ हाम्रो 34 मार्क्सको क्वेशनहरु हुन्छ है त यसमा। ल अब हामी सल्भ गर्छौं। सल्भ गर्नु पर्दाखेरि के हुन्छ त भन्दा ल 4 को ए है 4 को ए मा क्वेशन सोधिएको छ What's the price of an article costing rupees 2000 after levying 13% VAT? Find it. के भन्दैछ भन्दा What's the price of an article costing यति after levying यति भन्छ। हाम्रो ओरिजिनल सुरुमा दिएको प्राइस कति दिएको छ त प्राइस अफ आर्टिकल भनेको 2000 दिएको छ भनेदेखि हामीलाई एसपी विथ भ्याट निकाल्न पर्नेको छ र त्यसको हामीलाई भ्यालु पनि थाहा छ। के हो त फर्मुला एसपी विथ भ्याट भनेको प्राइस प्लस भ्याट पर्सेन्ट भ्याट हो र प्राइस भनेको 2000 नै भइहाल्यो। भ्याट भनेको कति भनेको छ 13% अफ सधैँ भ्याट केमा लाग्छ यदि पहिलाका एसपी छ भने एसपी मा लाग्छ हैन पहिला प्राइस मात्रै छ भने एसपी अफ प्राइस नै भनेर भन्ने गरिन्छ। प्राइस यो भनेको 2000 प्लस 13% अफ प्राइस कति दिएको छ 2000 यो र यो गयो यो भनेको 2000 प्लस 260 यो भनेको 2260 यो नै हाम्रो आन्सर हो है त। देयरफोर प्राइस एसपी विथ भ्याट इज टु यति भनेर भन्न सक्नुहुन्छ। र अब हामी नेक्स्ट क्वेशनतिर जान्छौँ है त। नेक्स्ट क्वेशन चाहिँ के छ भन्दाखेरि 4 को बी द प्रेजेन्ट प्राइस अफ ए टेलिभिजन इज रुपीज भनेर दिएको छ 40,000। आमामा 40,000 को टेलिभिजन if its price reduces every year by 10%,
After how many years its price will be रुपिज 29,160 find it. हामीले यहाँ प्राइस डिप्रिसिएसनको कुरा गरिरहेको रहेछ। के भन्दैछ भन्दा एउटा कुनै टिभी छ अरे हामीसँग। यो टिभीको चाहिँ खासमा प्राइस चाहिँ 40,000 हो रे, 40,000 हो रे। तर प्राइस डिप्रिसिएसन लागु हुने रहेछ यसमा। प्राइस डिप्रिसिएसन लागु कसरी हुँदो रहेछ भन्दा रेट चाहिँ 10%ले घट्ने भन्ने एउटा इस्टिमेसन गरिएको रहेछ। 10%ले हरेक वर्ष 10% यसको प्राइस घट्दै जान्छ है भनेर भनिएको रहेछ। र क्वेसनले के सोध्दैछ, कति वर्ष पछाडि चाहिँ यसको प्राइस चाहिँ यति हुन्छ भनेर भनेको छ। अब यसको लागि हामीले के गर्नु पर्यो त, त्यही हो नर्मल फर्मुला लगाउँदा हुन्छ। पहिला सुरुमा प्रेजेन्ट प्राइस भनेर हामीले लेखिन्छ नि, हो त्यो लेखौँ है। गिभनमा प्रेजेन्ट प्राइस कति छ त हाम्रो, पी भनेको 40,000, यहाँनिर आरएस पनि लेख्नु होला। अनि रेट कति छ, रेट आर इज इक्वल्स टु 10% र प्राइस आफ्टर टी इयर्स भनेको कति छ, टी वर्ष पछाडि हाम्रो प्राइस कति हुनेवाला छ त 29,160 है त आरएस भने पछाडि हामीले के भन्छौँ, वी नो PT is equals to P times 1 minus R by 100T, or PT को भ्यालु भनेको 29,160 छ र P को भ्यालु भनेको 40,000 छ, 1 माइनस R को भ्यालु 10 अनि T छ है त। यो भनेको कति हुने भयो त, जस्तै के गरौँ भन्दा यतिलाई चाहिँ मैले क्रस मल्टिप्लाई हुनको लागि तल पठाइदिएँ भने 29,160 डिभाइडेड बाई 4023 इज इक्वल्स टु 1 माइनस 0.1 को पावर टी। यो भनेको कति आउने भयो त, रोक्नुहोस् है म क्यालकुलेटर मान्छु, कता गयो, यहाँ रहेछ। 29,160 डिभाइडेड बाई 40,000 यो भनेको आयो 0.729 इज इक्वल्स टु 1 माइनस 0.1 भनेको 0.9, अर यसलाई हामीले 0.9 को टर्ममा निकालौँ त कति आउँछ, 0.9 टु द पावर 9 स्क्वायर भनेको 81, त्यो भनेको त्यति भन्छ 9 क्युब होइन 9 क्युब भनेको कति आयो त 0.9 को पावर 3 इज इक्वल्स टु 0.9 को पावर टी। Therefore के हुने भयो त 3 इज इक्वल्स टु 9 हुने भयो, के अरे T इज इक्वल्स टु 3 हुने भयो र यो नै हाम्रो एन्सर है त। त्यही भएर तपाईँले के भन्न सक्नुहुन्छ, Therefore रिक्वायर्ड टाइम इज कति इयर्स, 3 इयर्स भनेर भन्न सकिन्छ र यो नै हाम्रो एन्सर थियो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। के भन्छ त नेक्स्ट क्वेसनले, क्वेसन नम्बर 5 को ए मा रहेको छ, इन द गिभन फिगर फाइन्ड द एरिया अफ एक्स वाई र जेड है त भनेर फिगर पनि दिएको छ। यहाँनिर एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गलको हामीलाई साइड्सहरूको भ्याल्युहरू पनि दिएको छ। 3 सेन्टिमिटर भन्छ, 5 सेन्टिमिटर भन्छ, 4 सेन्टिमिटर भन्छ, एक्स वाई र जेड भन्छ है त। अब हामीले के भनौँ भन्दाखेरि यसलाई कसरी सल्भ गर्न सकिन्छ, त्यही सेमी पेरिमिटरको फर्मुला युज गरेर गर्न सकिन्छ है। त्यो गर्नको लागि हामीले के गर्छौँ त, लेट ए इज इक्वल्स टु 4 सेन्टिमिटर, बी इज इक्वल्स टु 3 सेन्टिमिटर अनि सी इज इक्वल्स टु 5 सेन्टिमिटर, देन सेमी पेरिमिटर एस इज इक्वल्स टु के हुने भयो त, ए प्लस बी प्लस सी बाई 2। यो भनेको कति आयो त 4 प्लस 3 प्लस 5 बाई 2, यो भनेको 12 बाई 2, यो भनेको 6 आयो है त। देन
एरिया अफ ट्राइएङ्गल XYZ इजिकल्स टु कति आउने भयो त अन्डर रुट भित्र S माइनस A S माइनस B S माइनस C हुने भयो है त। यो भनेको कति आयो त अन्डर रुट 6 माइनस 3 6 माइनस 4 6 माइनस 5 यो भनेको कति आयो त 6 3 2 1 6 टाइम्स 6 भनेको 36 हो 36 इजिकल्स टु 6 ल यो नै हाम्रो एन्सर थियो। लास्टमा यहाँनिर यस्तो लेख्न चाहिँ नबिर्सिनु होला है त। यो भइसके पछाडि अब हामी यसको बी नम्बर क्वेसन सल्भ गर्छौँ है त। 5 को बीमा के भन्दैछ इफ द भोल्युम अफ हेमिस्फियर cubic centimeter then find its radius के भनेको छ क्वेसनले भन्दाखेरि हामीलाई एउटा कुनै हेमिस्फियर दिएको छ जस्तै यो भयो हाम्रो ल यो हाम्रो एउटा हेमिस्फियर दिएको छ। यो हेमिस्फियरमा हामीलाई पत्ता लगाउनु पर्ने कुराहरूको बारेमा चर्चा गरौँ। यसको भोल्युम दिएको छ यति सबैको भोल्युम भनेर दिएको छ। यसको भोल्युम पुरै भोल्युम है भोल्युम कति दिएको छ v इजिकल्स टु 9216 पाई cm क्युब। हामीलाई पत्ता लगाउनु पर्ने के छ त यसको रेडियस भनेको यहाँदेखि यहाँसम्मको रेडियस अथवा यहाँदेखि यहाँसम्मको रेडियस वाट एभर इट इज यसको रेडियस भनेको त्यही हुन्छ है त। अब हामीले कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा गर्नु पर्दाखेरि पहिला भोल्युमको फर्मुला लेखौँ। वी नो भोल्युम इजिकल्स टु क्वेसनले भनेअनुसार 9216 पाई छ cm क्युब और भोल्युमको फर्मुला के हो त 2/3 पाई r क्युब हुन्छ। यहाँनिर 9216 पाई सेन्टिमिटर क्युब और के गरौँ भन्दा यो पाई र यो पाईलाई काटिदिउँ र यो 3 माथि मल्टिप्लाई हुन जाओस् र यो 2 डिभाइड हुन जाओस् है त। अझै कस्तो भयो त r क्युब इजिकल्स टु 1916 टाइम्स 3/2 यो भनेको कति आयो त डाइरेक्ट क्याल्कुलेटर हान्न सक्नुहुन्छ 9216 कहाँ 1916 13824 है त r क्युब और के गरौँ अब यसलाई चाहिँ क्युब रुट भनेको r इजिकल्स टु क्युब रुट भित्र 13824 हुने भयो है त। यो भनेको कति आउने भयो त क्युब रुट भित्र यो भनेको 24 आउने रहेछ है त। ल देयरफोर r इजिकल्स टु 24 भन्नु होला एन्सर सकियो है त। अनि अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। क्वेसन नम्बर सी भनेर भन्छ यहाँनिर चाहिँ इन द गिभन फिगर एबी को भ्यालु दिएको छ 10 सेन्टिमिटर भनेर ए डैश को भ्यालु दिएको छ 20 सेन्टिमिटर भनेर एसी भनेर 8 सेन्टिमिटर एन्ड द एरिया अफ rectangular surfaces is 480 सेन्टिमिटर स्क्वायर यति स्क्वायर सेन्टिमिटर भन्थ्यो। फाइन्ड द लेन्थ अफ BC को लेन्थ पत्ता लगाऊ भनेर भन्छ। गाह्रो कुरा त यसमा पनि केही पनि छैन है जस्तै एउटा प्रिजम पनि दिएको छ यहाँनिर
यो गरेर प्रिजम दिएको छ र प्रिजममा चाहिँ के दिएको छ त हामीलाई ए ड्यास बी ड्यास सी ड्यास र यहाँदेखि यहाँसम्मको दिएको छ हामीलाई 20 सेन्टिमिटर भनेर अनि यहाँदेखि यहाँसम्म दिएको छ 8 सेन्टिमिटर अनि यहाँदेखि यहाँसम्म दिएको छ 10 सेन्टिमिटर। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ यसको भ्यालु कति हुन्छ भनेर पत्ता लगाउनु पर्ने छ। गाह्रो कुरा केही पनि छैन है यसमा। हामीले के भन्छौँ भन्दाखेरि नि जस्तै गिभन कुराहरू लेखौँ। गिभन एबी इज इक्वल्स टु 10 सेन्टिमिटर, ए ड्यास भनेको 20 सेन्टिमिटर अनि एसी भनेको 8 सेन्टिमिटर र रेक्टेङ्गुलर सर्फेस एरिया भनेको 480 सेन्टिमिटर स्क्वायर। हामीलाई के थाहा छ अब निकाल्नु पर्ने यो भाग हो भने यसको पेरिमिटर निकालौँ। यो तिनटाको पेरिमिटर पी भनेको कति हुने भयो त जस्तै बीसी प्लस एसी प्लस एभी। बीसीको भ्यालु त थाहा छैन तर अरूको भ्यालु चाहिँ 8 र 10 छ। यो भनेको बीसी प्लस 18। अब हामीलाई हाइट कति दिएको छ त प्रिजमको हाइट 20 सेन्टिमिटर। त्यसो भए वी नो हामीलाई के थाहा छ त आरएसए भनेको सधैँ के हुन्छ रेक्टेङ्गुलर सर्फेस एरिया भनेको पेरिमिटर टाइम्स हाइट हुन्छ है त। अर आरएसए त हामीलाई क्वेसनले दिएको छ 480 सेन्टिमिटर भनेर सेन्टिमिटर स्क्वायर भनेर र पेरिमिटर हामीले भर्खर निकालेको छौँ बीसी प्लस 18 टाइम्स 20। अब के गरौँ भन्दा यो 20 जुन छ यो 20लाई म क्रस मल्टिप्लाई गर्नको लागि तलतिर पठाइदिएँ। त्यो भनेको के हुने भयो 480 सेन्टिमिटर स्क्वायर बाई 20 इज इक्वल्स टु बीसी प्लस 18 अर 20ले डिभाइड गर्दाखेरि यो 24 हुन्छ होला सायद आई गेस। 24 इज इक्वल्स टु बीसी प्लस 18। यो 18लाई मैले यतापट्टि पठाइदिएँ के को लागि सब्ट्र्याक्सनको लागि। बीसी इज इक्वल्स टु कति हुने भयो त 6 हुने भयो र यो नै हाम्रो एन्सर हो है त। सजिलैसँग क्वेसन सल्भ भइसकेको छ र अब हामी नेक्स्ट क्वेसन गर्छौँ। 6 को ए भन्छ प्रुभ द्याट भनेर के दिएको छ 7x प्लस 2 प्लस 7x बाई 50 टाइम्स 7x इज इक्वल्स टु 1 रे है त। अब हामीले यसलाई कसरी गर्छौँ पहिला सुरुमा एलएचएस भनेर लेख्छौँ 7x प्लस 2 प्लस 7x बाई 50 प्लस 7x। के गरौँ यो 7x वाला पोर्सन र यो 7x वालालाई हामीले कमन लिनुपर्ने हो। त्यसको लागि चाहिँ 7x टाइम्स 7 स्क्वायर प्लस 7x लेखौँ डिभाइड बाई 50 टाइम्स 7x। अब 7x कमन बाँकी रह्यो 7 स्क्वायर प्लस यहाँनिर त 1 मात्रै बाँकी रह्यो डिभाइडेड बाई 50 टाइम्स 7x। यो 7x र यो 7xलाई काटिदिउँ बाँकी रह्यो 49 प्लस 1 बाई 50। यो भनेको 50 बाई 50 यो भनेको 1 भइसकेपछि हामीले के भन्न पायौँ त इज इक्वल्स टु आरएचएस प्रुभ है त। ल यो क्वेसन पनि प्रुभ भइसकेको छ। अब हामी नेक्स्ट क्वेसन गर्छौँ। नेक्स्ट क्वेसन छ यो रेडिकल एन्ड सर्चको छ। बी नम्बर भन्छ rationalize the denominator of भनेर ल अब पहिला सुरुमा डिनोमिनेटर र न्युमेरेटर भनेको के हो त। डिनोमिनेटर भनेको फ्र्याक्सनको डाउनमा भएको तल भएको र न्युमेरेटर भनेको माथि भएको। अब हामीले यसलाई सल्भ गर्दाखेरि कसरी गर्न सकिन्छ भन्दा √2 + 1 बाई √2 - 1। हेर्नुहोस् त अन्डर रुटवाला कुरा छ भने पछाडि हामीले कस्तो गर्न खोज्छौँ त यसलाई a² - b² को फर्मुलामा आइदियो हुन्थ्यो नि भने जस्तो खालको गर्छौँ नि हो त्यसरी नै गर्छौँ है त। कसरी के गर्ने भयो त यो भनेको इज इक्वल्स टु √2 + 1 बाई √2 - 1 ऱ्यासनलाइज गर्नको लागि मल्टिप्लाई गर्ने। केले मल्टिप्लाई गर्ने सबै कुरा उही तर साइन चाहिँ चेन्ज गर्ने है। माइनस छ भने प्लस, प्लस छ भने माइनस। अब हेर्नुहोस् न तलपट्टि चाहिँ मल्टिप्लाई गरिदिने अनि माथिको त रिसाइहाल्छ नि
माथि पनि त्यसैले मल्टिप्लाई गरिदिनु पर्यो है। भनेपछि के हुने भयो त √2 + 1 दुइटै उही छ भनेपछि त स्क्वायर लेख्न पाइयो डिभाइडेड बाई √2 - 1 √2 + 1 हुने भयो। अब के गर्नुहोस् भन्दा यति कुरालाई हेर्नुहोस् त, यति कुरालाई हेर्दाखेरि त यो त कस्तो फर्ममा देखियो a + b a - b जस्तो देखियो। यो भनेको a² - b² हो भनेपछि हामीले यहाँ त्यही लेखौँ है त इजिकल्स टु। अब स्क्वायर पनि खोलिदिउँ √2 को स्क्वायर प्लस 2 टाइम्स √2 टाइम्स 1 + 1 को स्क्वायर होल डिभाइडेड बाई √2 को स्क्वायर माइनस 1 को स्क्वायर। यो भनेको √2 को स्क्वायर कति 2 प्लस 2√2 + 1 होल डिभाइडेड बाई 2 - 1। यो भनेको 3 + 2√2 डिभाइड बाई 1 हुन्छ। त्यो मैले लेखिनँ, एन्सर यति नै हो है त। यसको पनि एन्सर आइसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। नेक्स्ट क्वेसनमा के भन्दैछ भन्दा 7 नम्बरको क्वेसन छ फाइन्ड द एलसिएम अफ x² - y² कमा x + y को स्क्वायर। के गाह्रो कुरा त छैन यसमा। फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन भनेर लेख्ने गरिन्छ है। फर्स्ट एक्सप्रेसनमा के दिएको छ x² - y²। यसलाई फ्याक्टराइज गरेर हेर्दाखेरि के हुन्छ x - y x + y। सेकेन्ड एक्सप्रेसन एक्सप्रेसनमा दिएको छ x + y को स्क्वायर। यसलाई पनि फ्याक्टराइज गर्नु पर्यो भने x + y टाइम्स x + y हुन्छ। हेर्नुहोस् है एलसिएम लिँदाखेरि हामीले कसरी गरिन्छ, एलसिएम भनेको कमन चिजहरूलाई पहिला लेख्ने। कमन के छ यति भाग त कमन छ, कमनलाई लेख्दाखेरि के हुने भयो x + y अनि नकमनवाला भागहरू के छन् त हामीसँग, यो एउटा भनेको x + y र अर्को यो भनेको x - y। अब यसलाई तपाईँले कसरी लेख्नुहुन्छ लेख्नुहोस् है, सजिलो कुरा छ। यसलाई तपाईँले दुई तरिकाले लेख्न सक्नुहुन्छ। एउटा यसरी पनि लेख्न सक्नुहुन्छ, यो दुटालाई मिलाएर x + y को स्क्वायर x - y पनि लेख्न सक्नुहुन्छ, अथवा यो दुटालाई मिलाएर x + y टाइम्स x² - y² पनि लेख्न सक्नुहुन्छ है। जे लेख्दाखेरि पनि कुरा एउटै हो है। यो कुरा भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन रहेको छ 7 को बी नम्बर भनेर भन्छ। ल 7 को बीमा चाहिँ के छ सिम्प्लिफाई होइन सल्भ गर्न भनेको छ। सल्भ 125। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दा सुरुमा यहाँ त न्युमेरिकल भ्याल्यु मात्रै छ, यसको भ्याल्यु निकालिदिनुहोस् भनेको √x - 2 = √125। √125 भने कति हो 5 × 5 = 25, 25 × 125 भनेपछि 5 रहेछ है त। अनि अब हामीले अर्को के गर्नु पर्यो, अब त्यही हो हाम्रो बेस्ट कुरा, सधैँ हामीले चलाउने कुरा। यसको स्क्वायर र 5 को स्क्वायर और x - 2 = 25 और x = 27 सल्भ है त। क्वेसन गाह्रो थिएन। देयरफोर x = यति भनेर लेख्न सक्नुहुन्छ है। यो क्वेसन पनि भयो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। नेक्स्ट क्वेसन रहेको छ यसैको सी नम्बरको 7 को सी। 7 को नम्बरमा इफ द सम अफ two consecutive numbers even number है, even numbers is 42, find the numbers। अब हामीले यसमा के भन्न सक्छौँ, दुईटा कन्जिक्युटिभ इभन नम्बर भनेको कस्तो हो त 2,4 जस्तो अथवा 4 र 6 जस्तो, 6 र 8 जस्तो, 8 र 10 जस्तो। ठ्याक्क यो पछाडि त्यसको नेक्स्टवाला इभन नम्बर भन्न खोजेको हो दुईटा नम्बरहरू। त्यसलाई हामीले कसरी गर्न सकिन्छ त, लेट द फर्स्ट नम्बर बी
एक्स। त्यसो भनेदेखि देन सेकेन्ड नम्बर इज एक्स प्लस 2। यो त हो। त्यसो भए हामीले अब के भन्न सक्छौँ त यसको लागि? एक्स र एक्स प्लस 2 त निकालियो एकर्डिङ टु क्वेसन। क्वेसनले भनेअनुसार तिनीहरू दुइटाको सम भनेको एक्स र एक्स प्लस 2 को सम 42 हुन्छ अरे। अर 2x प्लस 2 इज इक्वल्स टु 42। अर यो यतातिर गयो भने के हुन्छ त 2x इक्वल्स टु 42 माइनस 2। यो भनेको 40 आयो। अर अब हेर्नुहोस् है, यहाँ के हुन्छ भन्दाखेरि यो 2 चाहिँ म डिभाइड गर्न तल पठाइदिन्छु। 40/2 यो भनेको आयो कति? कति आयो त? 20 आयो है त। क्वेसन सल्भ। ल यो क्वेसन पनि भइसकेको छ र अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन पनि गाह्रो त छैन। 8 नम्बरको क्वेसन छ। के भन्दैछ त? 8 को ए है। इन द गिभन फिगर WXYZ is a parallelogram. Parallelogram 12 centimeter and the area of parallelogram WXYZ is area दिएको छ 120 स्क्वायर सेन्टिमिटर भनेर। फाइन्ड द लेन्थ अफ AX रे। ल इन द गिभन फिगर यो इज अ प्यारालेलोग्राम। एउटा प्यारालेलोग्राम बनाइदिनै हालौँ। यसै एउटा प्यारालेलोग्राम जस्तो त देखेन यो त। यो एउटा हाम्रो के छ त प्यारालेलोग्राम छ। ल भयो कि भएन जे होस् प्यारालेलोग्राम यही हो है। यो हाम्रो एउटा प्यारालेलोग्राम दिएको छ र प्यारालेलोग्राममा पोइन्टहरू भनेको छ WXY र Z। यो प्यारालेलोग्राम इफ XAY इज इक्वल्स टु 90 डिग्री भनेपछि XAY भनेको एउटा कुनै एउटा ए भन्ने अर्को कुनै एउटा पोइन्ट हो है। यो पक्कै पनि यो भनेको कति छ 90 डिग्री अनि AY भनेको कति छ 12 सेन्टिमिटर। AY यहाँदेखि यहाँसम्म भनेको 12 सेन्टिमिटर छ। अनि द एरिया अफ प्यारालेलोग्राम WXYZ यसको एरिया भनेको कति दिएको छ 120 सेन्टिमिटर स्क्वायर। फाइन्ड द लेन्थ अफ AX भनेपछि यहाँदेखि यहाँसम्मको लेन्थ पत्ता लगाउनु पर्ने रहेछ। यो AX को लेन्थ भनेको के पनि हो त हाइट पनि हो है। वी नो एरिया अफ प्यारालेलोग्राम इज इक्वल्स टु बेस टाइम्स हाइट। और एरिया भनेको 120 स्क्वायर सेन्टिमिटर दिएको छ र बेस भनेको हामीलाई कति भयो त यही ZY को भ्याल्यु हो। ए हैन यसरी त हुँदैन। हामीलाई त उतापट्टिको पो दिएको हो त। त्यसो भए त हामीले के लगाउन सक्यौँ डाइरेक्ट हामीलाई निकाल्नु पर्ने त्यसको भ्याल्यु हो र हामीलाई 90 डिग्री यो भनेर पनि थाहा छ। अब हामीले के गर्न सकिन्छ त यसलाई भन्दाखेरि रोक्नुहोस् है त्यो भयो
एकचोटि त हाम्रो त कुरै मिलेको छैन कि जस्तो पो लाग्यो त मलाई। म आफैले फिगर बनाएर हुन्छ त, फिगरै क्वेसनमै दिएको रहेछ, आफैले अज्युम गरेर पो बनाइरहेको त म त। यो भएन है, क्वेसन नै नहेरिकन दिइरहेको रहेछु। क्वेसनमा नि छ त फिगर त। तोरी दिमाग। यहाँदेखि यसरी एउटा प्यारालेलोग्राम दिएको छ र यो प्यारालेलोग्राममा यहाँनिर पो छ त त्यो पोइन्ट त। मैले त अर्कै एउटा बाहिरको एक्सटर्नल पोइन्ट बनाइरहेको। 12 सेन्टिमिटर ए वाई एक्स जेड डब्ल्यू। यति भयो त अब सजिलो छँदैछ नि, यसमा त केही गर्नै पर्दैन नि। हामीलाई के निकाल्नु भनेको छ? 12 सेन्टिमिटर भनेर चाहिँ यसलाई दिएको है, 12 सेन्टिमिटर, यो 90 डिग्री। अनि के अरे द गिभन फिगर, हामीलाई यो भनेको कति हो पत्ता लगाउनु पर्ने छ यसको लागि। अनि अर्को के दिएको छ? यो सबैको एरिया दिएको छ है। वी नो एरिया अफ ट्राइएङ्गल एटिवाई इज इक्वल्स टु एरिया अफ के हुन्छ 1/2 एरिया अफ यो सबै प्यारालेलोग्राम कति WXYZ। किनकि दे आर अन सेम बेस बिट्विन सेम प्यारालेल लाइन्स होइन त। यताबाट यो एउटै बेसमा त छ नि, यही बेसमा त छ नि, यहाँदेखि यहाँसम्म यही बेसमा त छ नि दुइटै। यो पनि यही बेसमा छ र यो पनि यही बेसमा छ। भनेपछि हामीले के भन्न पायौँ त? अर एरिया अफ एटिवाई भनेको एटी होइन एएक्स हो, एएक्सवाई। एरिया अफ एएक्सवाई इज इक्वल्स टु हाफ टाइम्स त्यसको एरिया कति भन्छ 120 भनेको 60 आयो है त, इज इक्वल्स टु 60। अल्सो वी नो द्याट एरिया अफ ट्राइएङ्गल एएक्सवाई भनेको ट्राइएङ्गलको एरिया के हुन्छ हाफ बेस टाइम्स हाइट। जहाँनिर यो चिज यो पर्पेन्डिकुलर हो भनेदेखि बेस भनेको यो हुने भयो र यो हाइट हुने भयो। भनेको कति आयो त 60 सेन्टिमिटर स्क्वायर इज इक्वल्स टु 1/2 टाइम्स बेस भनेको हामीलाई थाहा छैन, जुनलाई मैले एएक्स भनेर लेखेँ, र हाइट भनेको थाहा छ जुन चाहिँ हाम्रो कति भयो त 12 सेन्टिमिटर। यसलाई काटिदिनु 6 भयो। अर यो 6 क्रस मल्टिप्लाई हुन तल झर्दाखेरि 60 सेन्टिमिटर स्क्वायर बाई 6 सेन्टिमिटर स्क्वायर काटियो एएक्स। अर एएक्स इज इक्वल्स टु 10 सेन्टिमिटर। दिस इज आवर एन्सर। ल सल्भ भइसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर है त। नेक्स्ट क्वेसन रहेको छ यसैको क्वेसन नम्बर बी, 8 को क्वेसन नम्बर बी। के भन्दैछ? इन द गिभन फिगर, यहाँ पनि फिगर दिएको छ है। इन द गिभन फिगर O इज द सेन्टर अफ सर्कल। सेन्टर अफ सर्कल इफ ट्राइएङ्गल एम के भयो एमपिएन एङ्गल रहेछ है, ट्राइएङ्गल होइन, एङ्गल एमपिएन इज इक्वल्स टु 6x डिग्री एन्ड एङ्गल पिएमएन इज इक्वल्स टु 3x डिग्री। फाइन्ड द साइज अफ एङ्गल पिक्युएन भनेर दिएको छ। अनि यहाँनिर हामीलाई एउटा सर्कल पनि दिएको छ है त। सर्कल कस्तो छ भन्दाखेरि यस्तोमा यहाँनिर डायग्राम दिएको छ, ट्राइएङ्गलहरू दिएको छ दुईवटा। यो हाम्रो सर्कल हो भनेदेखि एउटा गएको छ यहाँदेखि यहाँ यसरी, र यो आएर यहाँनिर आएर मिसिन्छ, यो भयो। यो भयो है त। यसको भ्यालु कति हुन्छ भनेर भन्छ, जहाँ चाहिँ यसको दिएको छ 3x डिग्री
र यसको दिएको छ 6x डिग्री है त। ल अब त्यसको 3x डिग्री दिएको छ हैन भने पछाडि हामीले x को भ्यालु निकाल्यौं भने क्वेशन सल्भ भइसक्छ। x को भ्यालु निकाल्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ त जस्तै हेर्नुस् है यहाँनेर यो वाला ट्रायंगल हेर्नुस् त यो यहाँदेखि यहाँ र यहाँसम्मको ट्रायंगल यो चाहिँ कस्तोमा छ सेमी सर्कलमा छ। सेमी सर्कलमा भएपछि यो थर्ड एंगल के हुन्छ 90 डिग्री हुन्छ। यो 90 डिग्री भइसके पछाडि हामीले के भन्न पायौं त इन ट्रायंगल यो के हो पोइन्टहरु एन क्यू एम पी भन्छ। इन ट्रायंगल पीएमएन एंगल पीएनएम प्लस एंगल एनएमपी प्लस एंगल एमपीएन इज इक्वल्स टू 180 डिग्री। यो किन त सम अफ एंगल्स अफ ट्रायंगल यो भनेको के हुने भयो त अर पीएनएम भनेको कति छ 90 डिग्री। किन 90 डिग्री भएको किनकि एंगल अफ के हो त एंगल एट सर्कमफेरेन्स अफ सेमी सर्कल भनेर भन्न पाइन्छ 90 डिग्री प्लस एंगल एनएमपी भन्छ। एनएमपी को भ्यालु 3x डिग्री प्लस अर्कोको 6x डिग्री इज इक्वल्स टू 180 डिग्री और 3x डिग्री प्लस 6x डिग्री यसलाई मैले यतातिर पठाइदिएँ 180 डिग्री माइनस 90 डिग्री हुने भयो और 9x डिग्री इज इक्वल्स टू कति हुने भयो त कति हुने भयो 90 डिग्री हुने भयो है त। और x इज इक्वल्स टू कति 10 डिग्री यो नै हाम्रो x को भ्यालु थियो। x को भ्यालु निस्किसके पछाडि यहाँनेर हेर्नुस् त यो वाला बेस यो एउटै आर्कमा चाहिँ के भएको छ यो एंगल र यो एंगल दुईटै एउटै बेसमा छ भन्छ। यो इज इक्वल्स टू यो लेख्न पाइने हो त पाइन्छ नि हैन। त्यसपछि हामीले के भन्न सक्छौं देयरफोर एंगल PMN is equals to angle PQN किन inscribed angle standing on a same base same arc भनौं न are equal यो भनिसके पछाडि हामीले के भन्न पायो त is equals to angle PQN is equals to PQN is equals to PNM भनेको कति आएको थियो 3x डिग्री भनेको 3 times 10 डिग्री is equals to 30 डिग्री सकियो है त। यो क्वेशन पनि सकिसकेको छ र अब हामी नेक्स्ट क्वेशन गर्छौं। नेक्स्ट क्वेशन रहेको छ 8 को सी नम्बरमा है त। 8 को सी नम्बरले के भन्छ त 8 को सी नम्बर 8 को सी मा चाहिँ इन द गिवन फिगर O is center of the circle. PQ and PR are two tangents. If QOR is equals to 120 degree, find the value of ट्रायंगल QPR है त। अब यसलाई चाहिँ हामीले कसरी गर्न सकिन्छ त भन्दाखेरि पहिला सुरुमा डायग्राम त बनाउनु पर्यो। यो भयो क्वेशनले दिएको सर्कल माथितिर दुईटा टेन्जेन्टहरु गएको छ ल दुईटा टेन्जेन्टहरु छ र यहाँनेर पोइन्ट O छ जहाँ चाहिँ पोइन्ट O देखि दुईटा टेन्जेन्टहरुतिर लाइनहरु गएको छ र यसको भ्यालु छ 120 डिग्री। हामीलाई पत्ता लगाउनु पर्ने छ यो माथिको चुच्चो वाला एंगल कति हुन्छ। अब यहाँ हेर्नुस् त यो लाइन यो दुईटा लाइनहरु टेन्जेन्टहरु हो। यो येलो लाइनहरु टेन्जेन्ट हो भने यो नि 90 डिग्री हुन्छ यो पनि 90 डिग्री हुन्छ भने हामीले
अब हेर्नुहोस् है यो त सबै क्वाड्रिलेटरल हो नि त यति त भनेपछि हामीले के भन्न पायौँ हियर एङ्गल यहाँनिर पिक्युआर दिएको छ है एङ्गल पिक्युओ प्लस एङ्गल क्युओआर प्लस एङ्गल ओआरपी प्लस एङ्गल आरपिक्यू इजिकल्स टु 360 डिग्री किन 360 डिग्री किनकि सम अफ एङ्गल्स अफ यो भइसकेपछि हामीले के गर्छौँ एङ्गल पिक्युओ भनेको के हुने भयो त 90 डिग्री प्लस यो भनेको त क्वेसनले नै दिएको छ 120 डिग्री यो भने ओआरपी भनेको 90 डिग्री प्लस एङ्गल पिआर होइन आरपिक्यू इजिकल्स टु 360 डिग्री किन हामीले त्यहाँ 90 डिग्री लेखेको हो किनकि एङ्गल बिट्विन टेन्जेन्ट एन्ड रेडियस आर इज रेडियस एन्ड टेन्जेन्ट इज 90 डिग्री भनेर भन्न सकिन्छ ल यो कुरा पनि भयो है अब हामीले के गर्छौँ 90 प्लस 90 180 180 प्लस 120 300 360 डिग्री यो 300लाई मैले उतातिर लगिदिएँ भने के हुन्छ एङ्गल आरपिक्यू इजिकल्स टु 360 डिग्री माइनस 300 यो भनेको 60 डिग्री र यो क्वेसन सल्भ भइसकेको छ है त ल यो क्वेसन पनि भयो अब हामी जान्छौँ 9 नम्बरतिर 9 को ए नम्बरमा के भन्दैछ त यहाँनिर पनि हामीलाई दिएको चाहिँ के छ एउटा ट्राइएङ्गल दिएको छ इन ट्राइएङ्गल पिक्युआर पिक्युको भ्यालु दिएको छ 9 सेन्टिमिटर एन्ड पिआरको पनि दिएको छ 12 सेन्टिमिटर भनेर इफ द एरिया पानी खान मन लाग्यो कता छ त ठिक छ if the area of triangle PQR is 27 3 find the value of यहाँनिर दिएको छ एउटा ट्राइएङ्गलको फिगर पिक्युआर भनेर यो भनेको छ कति भनेर सोधेको छ यो 9 सेन्टिमिटर यो 12 सेन्टिमिटर अब हामीलाई के थाहा छ त यस्तो एउटा एङ्गलवाला हामीलाई एरिया निकाल्ने फर्मुला थाहा छ नि त के हो त एरिया अफ ट्राइएङ्गल पिक्युआर इजिकल्स टु के हुन्छ त हाफ पिक्यू एडजेसेन्ट साइडहरूको के छ पिआर टाइम्स साइन एङ्गल कुन एङ्गल दिइएको छ यो एङ्गल हो यो भनेको क्युपिआर यो भनेको के हुने भयो त हाफ पिक्यू भने कति छ त पिक्यू भनेको 9 छ र अर्को छ 12 टाइम्स यसको भ्यालु थाहा छैन साइन क्युपिआर यतापट्टि चाहिँ एरिया भनेको 27√3 दिएको छ यसमा के हुने भयो त ल एकैचोटि क्यालकुलेटर झ्यामझुम गरिदिउँ क्यालकुलेटरमा हानेरै गर्छु म 27√3 को त परेन 1/2 टाइम्स 9 टाइम्स 12 भनेको 55 रहेछ 27√3 इजिकल्स टु 54 साइन क्युपिआर यो 54 चाहिँ मैले क्रस मल्टिप्लाई हुन तल पठाएँ भने के हुने भयो त इक्वल्स टु साइन क्युपिआर यस्तो हुन्छ यदि तपाईँले अप्सनल म्याथ पढ्नुभएको भने डाइरेक्ट लेख्न सक्नुहुन्छ यदि होइन भने साइन इन्भर्स गर्नु है साइन इन्भर्स भनेको कसरी थिच्ने क्यालकुलेटरमा सिफ्ट साइन थिच्नुहोस् सिफ्ट थिचेर साइन थिच्नुहोस् अनि त्यहाँ ब्र्याकेट ओपन हुन्छ त्यहाँनिर के लेख्नुहोस् त √3 डिभाइडेड बाई √3/2 भनेर हान्नुहोस् त 60 आउँछ है त साइन 60 डिग्री इजिकल्स टु साइन
QPR therefore एङ्गल QPR इजिकल्स टु 60 डिग्री भनेर भन्न सक्नुहुन्छ र यो नै हाम्रो सोल्युसन थियो है त। क्वेसन सल्भ भइसकेको छ र अब हामी जान्छौँ 9 को बी नम्बरमा। के भन्दैछ त 9 को बीले? 9 को बी है त। इन ए कन्टिन्युअस सिरिज the average weight of some students is 45 kg and some of their weights summation FM is equals to 540 kg. Find the number of students. क्वेसनले भनेको कुरा बुझ्नु पर्यो। क्वेसनले हामीलाई के दिएको छ? कन्टिन्युअस सिरिजमा एभरेज वेट भनेर दिएको छ। एभरेज वेट भनेको मिन हो र मिन दिएको छ कति त? 45 केजी। अनि सम अफ दियर वेट भनेर यस्तो दिएको छ र हामीलाई नम्बर पत्ता लगाउनु पर्ने छ। हामीलाई के थाहा छ त? वी नो मिन एक्स बारको भ्यालु के हो त? समेसन एफएम बाई समेसन एफ, अथवा यसलाई हामीले एन पनि लेख्ने चलन छ। यो भनेको के हुने भयो त? समेसन एफएम पहिला सुरुमा मिन भनेको 45, समेसन एफएम भनेको 540 बाई यसलाई एन लेख्ने चलन छ। अर एन इजिकल्स टु 540 बाई 45। यो भनेको कति आयो त? 540 डिभाइड बाई 45 इजिकल्स टु 12। Therefore, number of students is equals to 12 भनेर लेख्न सक्नुहुन्छ र यो नै हाम्रो के थियो त? सोल्युसन थियो है त। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 10 नम्बरको एमा है त। इफ ए डाइस, ए खासमा डाइस हुँदैन है, एउटा मतलाई डाइ भन्ने गरिन्छ। क्वेसनमा चाहिँ डाइस नै लेखेको रहेछ। इफ अ डाइस इज रोल्ड and a coin is tossed at the same time, find the probability of occurring prime number on the dice and head on the coin. केही गाह्रो कुरा छैन यसमा। क्वेसनले के भन्छ भन्दाखेरि एउटा डाइस र एउटा कोइनलाई एकैचोटि गुर्काउने र उछाल्ने गरियो भने, भन्नेको टस गरियो भने चाहिँ प्राइम नम्बर र हेड आउने प्रोबेबिलिटी कति हुन्छ भनेर सोधेको छ। अब यसको लागि हामीले के गरौँ भन्दाखेरि सुरुमा स्याम्पल स्पेस निकाल्नु पर्ने हुन्छ। स्याम्पल स्पेस भनेको अकरिङ केसेसहरू के आउन सक्छ त भन्ने कुराहरू निकाल्छौँ है त। भनेपछि के हुने भयो त? स्याम्पल स्पेस के को लागि? डाइसको लागि के हुने भयो त? यो एक्का पर्न सक्यो, धुक्का पर्न सक्यो, तिर्का, चौका, पन्जा र छक्का पर्न सक्यो। डाइसको कुरा भयो। अनि आउँछ कोइनको। कोइनमा चाहिँ कि हेड पर्छ कि टेल पर्छ। अब हामीले के गर्छौँ त? फर प्रोबेबिलिटी अफ प्राइम नम्बर भनेको के हुने भयो त? प्राइम नम्बर निस्किनको लागि यो भनेको कस्तो हुन्छ त? प्रोबेबिलिटी अफ प्राइम नम्बर भनेको टोटल नम्बर अफ प्राइम नम्बर्स। प्राइम नम्बर कतिवटा हुन्छ हेर्नुहोस् त। यहाँ प्राइम नम्बर कुन हो? एउटा, दुईटा र तीनटा है त। तीनटा प्राइम नम्बर हुन्छ भने 3 बाई टोटल केसेस कतिवटा छ? 6वटा छ भनेपछि 3/6। अनि प्रोबेबिलिटी अफ हेड भनेको 1/2। Therefore, probability of prime number and head, एन्ड भनेको छ है। एन्ड भनेकोमा सधैँ के हुन्छ? मल्टिप्लिकेसन हुन्छ। प्रोबेबिलिटी अफ प्राइम नम्बर
टाइम्स प्रोबेबिलिटी अफ हेड। यो भनेको कति हुने भयो त 3/6 टाइम्स 1/2। यो भनेको कति आयो त 2। यो भनेको 1/4 आयो है त। र यो नै हाम्रो सोलुसन थियो, सल्भ भइसकेको छ। र अब हामी जान्छौँ ग्रुप ए को लास्ट क्वेसनमा, ग्रुप बी को लास्ट क्वेसनमा, क्वेसन नम्बर 10 को बी है त। 10 को बी के भन्दैछ, 2 cards drawn randomly दुईटा कार्डहरू चाहिँ निकालिएको रहेछ एउटा तासको गड्डीबाट, फ्रम ए वेल सफल्ड cards deck of 52 cards 52 cards in succession without replacement। ल रिप्लेस गरिएको रहन्छ, रिप्लेसमेन्ट so the possibilities of getting and not getting a queen card in tree diagram। ल यस्तो भन्दैछ के 52वटा तासको पत्तीबाट यदि हामीले दुईटा पत्तीहरू यत्तिकै निकाल्यौँ रे है, जतासुकैबाट निकाल्यौँ भने दुईटा पत्तीहरू है, र एउटा निकालेपछि त्यसलाई भित्र नराखिकन अर्को निकाल्दाखेरि त्यस्तो केसमा चाहिँ हाम्रो ट्री डायग्राम फर गेटिङ क्विन निस्किने र क्विन ननिस्किने प्रोबेबिलिटी चाहिँ कति हुन्छ पत्ता लगाऊ भनेर सोधेको छ। यसको लागि हामीले के गर्छौँ त, यसको लागि गाह्रो कुरा केही पनि छैन। सुरुमा हामीले सपोज गर्छौँ लेट क्यू भन्दा नि जी भन्छु है, जी डिनोट्स गेटिङ क्विन एन्ड डिनोट्स नट गेटिङ क्विन। यस्तो हो भनेदेखि नट गेटिङ क्विन भने पछाडि के हुने भयो त, अब हामीले टी डायग्राम कसरी बनाउनु पर्यो त, टोटल नम्बर अफ क्विन्स कतिवटा क्विन हुन्छ त, एउटा तासको पत्ती हो एउटा गड्डीमा 52वटामा 4वटा क्विन हुन्छ र बाँकी रहेका के हुने भयो त 48वटा हुने भए। कार्ड्स अदर देन क्विन्स इज इक्वल्स टु 52 माइनस 4। यस्तो हो भनेदेखि अब हामीले के भन्न पायौँ त, इन ट्री डायग्राम अब मैले गेटिङ र नट गेटिङ भनेको थिएँ, जी र एन लेखेँ। पहिला सुरुमा एउटा तास निकाल्यो, तास निकाल्दा क्विन आयो, क्विन आउनको लागि कति छ हाम्रो प्रोबेबिलिटी, टोटल नम्बर अफ क्विनहरू 4वटा छ, जसमा चाहिँ टोटल नम्बर अफ कार्ड्सहरू भनेको 52 थियो भनेपछि 52 यो भयो। त्यसै गरी पहिलो तास क्विन आएन, अरू नै केही आयो, त्यसको लागि के हुने भयो, अरू नै कुनै तास नम्बर भनेको 48 छ, टोटल नम्बर अफ तास 52 छ। ल अब त्यो तास उसले उतातिर राख्यो, छेउतिर राख्यो, अब एउटा तास त घट्यो, 52मा एउटा तास त घटिसक्यो भने 52मा एउटा तास घटिसके पछाडि अब के हुने भयो त, 52मा एउटा तास चाहिँ घटिसकेको छ है, एउटा तास घटिसकेको छ भने अब बाँकी हामीसँग 51वटा तास रह्यो। 51वटा तासमा उसले के भनेको छ भन्दा फेरि तास निकाल्ने बेलामा उसले यदि क्विन नै पायो भने हेर्नुहोस् है के हुने भयो, क्विनको तास त एउटा त यहाँ परिसकेको छ, क्विन एउटा त यहाँ आइसकेको छ र एउटा तास त निस्किसकेको छ भनेपछि क्विन बाँकी रहेको थियो 3वटा र तासहरू 51वटा बाँकी रहेका थिए, यो भयो है। त्यसै गरी
यदि क्विन निस्किएन भने क्विन ननिस्किएको बेलामा चाहिँ के हुने भयो त यदि क्विन निस्किएन भने एन भयो भने यो भनेको के हुने भयो क्विन अब हेर्नुहोस् है अगाडिको चोटि त क्विन निस्केको थियो अब क्विन ननिस्किने हो भने चाहिँ हामीसँग कतिवटा त 48वटा क्विन नभएको अरू तासहरू त 48वटा छ जसमा चाहिँ एउटा क्विन निस्केको थियो भने चाहिँ हामीसँग 51वटा तास बाँकी थियो 51 भयो है त र पहिला क्विन निस्केन फेरि पनि क्विन निस्केन पहिला क्विन ननिस्केको भएपछि त क्विन ननिस्केको अरू क्विनभन्दा अरू कुनै तासबाट एउटा घट्यो नि त भनेपछि हामीसँग के भयो 47वटा अरू कुनै तास रह्यो है 47वटा तासहरू रहेको थियो र एउटा तास त हामीले पहिले निकालिसक्यौँ 52वटामा भनेपछि यहाँ 51 आयो है त यो भयो यदि अबको पालीमा चाहिँ क्विन निस्कियो भनेदेखि फेरि के हुने भयो त हेर्नुहोस् है अघिल्लोचोटि निस्केको थिएन भन्नुको अर्थ हामीसँग भएको 4वटा क्विन 4वटै छ र एउटा तास त हामीले निकालिसकेको हो 52वटामा भनेपछि यहाँ 51 रह्यो है त र यो नै हाम्रो के हो त टी डायग्रामको रिप्रेजेन्टेसन हो है त ल यति नै भनेर देखाउन सक्नुहुन्छ र आज हामीले सर्ट क्वेसन एन्सर ग्रुप ए र ग्रुप बी गरिसकेका छौँ यति नै गर्छौँ आज हामीले योभन्दा नेक्स्ट सेसनमा हामी बाँकी रहेका लङ क्वेसन एन्सरका क्वेसनहरू सल्भ गर्नेछौँ जुन चाहिँ 40 मार्क्सको छ तपाईँहरूको त्यो सल्भ गर्नेछौँ त्यतिखेरसम्म तपाईँहरू घरमै बसेर आफ्नो क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न नबिर्सिनु होला हामी योभन्दा नेक्स्ट सिरिजमा चाहिँ ग्रुप सी र ग्रुप डी 40 मार्क्सको र 20 मार्क्सको क्वेसनहरू सल्भ गर्नेछौँ अनि ल साथीहरूलाई भिडियोहरू सेयर गर्दै गर्नु होला केही प्रब्लम आयो भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला सम्पर्क गर्नको लागि नम्बर चाहिँ 9849595895 है त यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि ल यति भन्दै बिदा माग्न चाहन्छु सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद।